सन्तोषी सुब्बाजी स्वागत छ यहाँलाई MMS एन्टरटेनमेन्ट युट्युब च्यानलमा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। जस्तो तपाईँ अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। यो इन्टरनेटको मार्फतबाट पनि तपाईँ टेलिभिजनको मार्फतबाट पनि धेरै चर्चामा हुनुहुन्छ। तपाईँलाई कतिको जानकारी छ यसबारे? यसबारे त अलिअलि छ जानकारी। हजुर, अपडेटमा रहनुहुन्छ, टेलिभिजनहरू हेर्नुहुन्छ होला हैन? हजुर। युट्युब चलाउनुहुन्छ नि त, त्यसमा पनि तपाईँको धेरै इन्टरभ्यूहरू पनि आएको हुन्छन् हैन? हजुर। जस्तो तपाईँ चाहिँ यो विभिन्न चराचुरुङ्गीहरूको जनावरहरूको आवाज निकाल्दा चाहिँ चर्चामा हुनुहुन्छ हैन? त्यो आवाजहरू तपाईँले के गर्न सक्नुहुन्छ आज MMS एन्टरटेनमेन्ट युट्युब च्यानलको मार्फत सुनाइदिनुहोस् न त। हस्, सुरुमा कोइलीबाट। कोकीले फेरि हैरान पारिरहेछ। अब कागको आवाज। अब ढुकुर परेवाको। ढुकुर चाहिँ यस्तो कुर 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 कुर, यो भयो ढुकुर। परेवा चाहिँ यस्तो कुटुर कुर कुटुर कुर कुटुर कुर, परेवाको यो। अब कुखुराको 8-9 वटा। यो चाहिँ कुखुराले बच्चाको लागि चारो खोजेको। अब बाँदर। अब बाख्रा बोका। अब बिरालो। अब कुकुरको 8-9 वटा। अब स्याल।
अब त्यो अहिले एउटा नौलो खालको कुकुर निस्किएको छ नि मुख थेप्छ त्यसलाई गुल्डक भन्छ त्यसको आवाज चाहिँ यस्तो यो चाहिँ सानो बच्चाले दुध मागेको अब सानो बच्चा भुकेको चाहिँ यस्तो अब भेडाको अब घोडाको अब बाघको अब भैँसीको अब गाईको अब मान्छेको बच्चा रोको अनि मान्छेको बच्चा रोकेपछि खरायोको अब खरायोको चाहिँ यस्तो यति हो अरू कुरा के गरिरहनु भएको छ तपाईले प्र्याक्टिसहरू गर्दै हुनुहुन्छ होला नि अन्य कुराको प्र्याक्टिस गर्दै छु अलिअलि MMS Entertainment